नमस्कार नमस्कार प्रधानमन्त्री ज्यू, तपाईँलाई 10 औँला जोडेर नमस्कार। प्रिय प्रधानमन्त्री जी, गाई जात्रे अभिवादन अनि गाई जात्रे नमस्कार स्वीकार्नु होला। तपाईँ चिनिया रेलको रिपोर्ट हेरेर सोचमग्न हुनुहुन्छ होला, अरू साना साना खबरमा तपाईँको ध्यानै छैन होला। तपाईँको चिन्ता र चाहना मैले त बुझ्छु, तर काङ्ग्रेसले बुझ्दैन, सही र गलत भीमरावललाई सुत्दैन। जहाँ जे भए पनि यी समाचार सुन्नुहोस्। बलात्कार छोरीहरू भदौ छ रूपन्देहीमा 6 वर्ष कि, साउन 17 गते टिकापुरमा 13 वर्ष कि, कञ्चनपुरमा 13 वर्ष कि, निर्मलाको बलात्कार पछि हत्या, असार 22 काठमाडौँमा 12 वर्ष कि, साउन 23 नवलपरासीमा 7.5 वर्ष कि, असार 30 अछाममा 8 वर्ष कि, असार 5 बझाङमा 13 वर्ष कि, असार 11 महोत्तरीमा 13 वर्ष कि, कपिल वस्तुमा 6 वर्ष कि, भदौ 6 काठमाडौँमा 13 वर्ष कि, असार 18 सुर्खेतमा 11 वर्ष कि। यी खास समाचार होइनन् तपाईँलाई, तपाईँका मन्त्री र नेता भीम रावलहरूलाई। यी त केवल काम नपाएको काङ्ग्रेसलाई आन्दोलन गर्ने मुद्दा हुन् मुद्दा। अचम्मै लाग्दैन तपाईँको शासन देखेर ओलीजी, तपाईँका नेताका कुरा सुनेर। नाकामहरू सुरक्षा दिन नसक्ने, बलात्कारी हत्या व्यभिचारीहरू समात्न नसक्ने, उल्टो काङ्ग्रेसले अपराधी ढाकछोप गर्यो भन्ने शङ्का गरिएको एसपीको छोरो र मेयरको भतिजको लिङ्गै छैन भन्देऊ केही लाज नराखी। नेपाली काङ्ग्रेसका केही मानिसहरूले जनतालाई उत्तेजित बनाएर अपराधमाथि ढाकछोप गर्न नेकपाका कार्यकर्ता जनप्रतिनिधिलाई आक्रमण गरिरहेका छन्, त्यो निन्दनीय छ भन्छन् भीम रावलहरू। सायद ती 13 वर्ष मृतक बालक आक्रमणकारी काङ्ग्रेस होलान्, बम बारुद बोके होलान्, मान्दियौ हामीले रावलको डेरामा गोली ठोके होलान्, एसपी सिडिओको होइन अब केपी ओलीको राजीनामा माग्ने छन्। भीम रावलहरू भ्रम र कुतर्कले सरकारलाई ढाक्ने छन्। तिम्रा आँखा बन्द छन्, पिचासहरूका बोली मन्द छन्, जब तिम्रा छोरी चेलीले पनि निर्मलाको जस्तो बोकाई भोग्ने छन् अनि बल्ल मुद्दा ठोक्ने छन्। यहाँ नर पिचासहरू विरुद्ध आम मानिसले हतियार र भाला बोक्ने छन् र त्यसको छातीमा ठोक्ने छन्। बलात्कारी हत्यारालाई खोजी खोजी जेल कोच्नु त कता हो कता। तिमीलाई झकझकाउनेलाई गोली हान ओलीजी, भीम रावल जस्ताका कुरा मान ओलीजी। जनता साँच्चै जागे भने तिम्रो 2/3 पनि दिने छैनन् गरी खाना। हे अनमत्तहरू, जाग निन्द्राबाट। धनी र गरिबमा मात्र होइन, असल र खराबको खाडल फराकिलो पार, या सक्दैनौ भने सत्ताको काँध सार। धन न काङ्ग्रेसकै पालामा बलात्कार सुरु भएको थियो भन्ने सुन्न परेको छैन, कसैले त्यस्तो अनुसरण गरेको छैन। भन्न सकिन्न ओलीज्यू, तिम्रा बेलगाम कार्यकर्ता जहाँ आगो त्यही थप्छन् घिउ। नपत्याए भीम रावलहरूलाई सोध, गोली हान्न आदेश दिने तिम्रा अधिकृतहरूलाई खोज। क्षमता र बुद्धिमान नेता होइन, लडेर आएर विभाजनकारी कार्यकर्ता रोज। तिम्रो शासनको रूप देखियो, छोरी चेलीको अस्मिता जोगाउन सकेनौ। न्याय दिने कुरा त पत्याउँदैछौ, जुरेलीले बाँसको टुप्पो नुगाए झै। त्यसैले नमुना नेताहरू पाल खुवाऊ, ती भोटर जो मूर्ख थिए ती सबलाई रुवाऊ। गोबर ग्यासमा रिबन काट्न जाऊ, तर पीडितहरूको छेउमा गोली हान्ने बहादुर पठाऊ। अनि त लाग्ने छन् आशिष, हुन त तिमी भौतिकवादी, अरू कुराको के अर्थ छ र ठोक गोली न्याय माग्ने माथि। भरोसा गर शासकहरू, सत्य होइन भ्रम छर्ने भीम रावलमाथि। पानी जहाजको पनि पिँधमा भ्वाङ परेछ, झुटा सपना बाँड्ने पुरानै रोग सरेछ ओलीज्यू। अलि पछि बुझ्नेछौ जनताको तिमी प्रति मन मरेछ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।